अबदेखि आमा वा बाबु मध्ये एउटाको थर र ठेगाना रोजेर नागरिकता लिन पाइने, आमाको थर रोजेर पनि वंशजको नागरिकता लिन पाइने। जनार्दन शर्मा माथिको छानबिनमा प्रमाण नभेटिएको समितिको निष्कर्ष। नेकपा एमालेको भने फरक मत। सरकारले लगायो प्लास्टिकको मालामा प्रतिबन्ध। भविष्यमा आउन सक्ने महामारी नियन्त्रण गर्न पनि सामर्थ्यको विकास गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक पारित। कारागारहरूलाई खुल्ला स्थानमा स्थानान्तरण गर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। खुकुलो नागरिकताको प्रावधानले नेपालमा संगठित अपराध बढ्ने सांसद खिमलाल देवकोटाको भनाई। डम्पिङ साइट सधैँका लागि बन्द गर्ने बन्चरी डाँडाका स्थानीय बासिन्दाको चेतावनी। देशमा सुशासन छैन भन्दा पनि हुने नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको धारणा। संसदीय समितिले बिगेसोको मागबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने। सरकार चुनावको मिति घोषणा गर्ने तयारीमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सङ्घ र प्रदेशको निर्वाचनमा महिला सहभागिता बढाउन सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। बाबुराम भट्टराई समूहले पायो नेपाल समाजवादी पार्टी। ई सिम कार्ड सेवा विस्तार गर्ने तयारी रहेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दाबी। युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल पेश गर्न संसदीय समितिको सरकारलाई निर्देशन। राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दा कार्यान्वयनको मोडालिटी स्पष्ट नभएको सांसदहरूको भनाई। सीके राउत बने ओसो सन्यासी। पोखरामा मेट्रो मेयर मिट नेपाल हुने तयारी पुरा। 1000 चोरेको रिसमा पत्नीको हत्या गरेको आरोपमा रूपन्देहीमा एकजना पक्राउ। ओखलढुङ्गा सिन्धुली जोड्ने पक्की पुल निर्माण सम्पन्न। रोजगारीका लागि भारत जानेको संख्या बढ्न थाल्यो। 15.44 अङ्कले बढ्यो नेप्से परिसूचक। 4 अर्ब 97 करोडको सेयर कारोबार। सेयर लगानीकर्तालाई क्षतिबाट बचाउनका लागि क्षतिपूर्तिको सञ्चालन गर्ने धितोपत्र बोर्डको घोषणा। भारतमा गएको 24 घण्टामा 20,000 भन्दा बढी कोरोना संक्रमित थपिए। एसिया कप क्रिकेट श्रीलङ्काको सट्टा अब युएईमा हुने। उपाधि जित्ने लक्ष्यका साथ आफूले तयारी गरिरहेको नेपाली टोलीका प्रशिक्षक कुमार थापाको भनाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हृदयघातबाट कसरी बच्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल साउनको 13 गते शुक्रबार इस्वीसम्म सन् 2022 जुलाई 29 तारिक आज गुला पर्व आरम्भ। विश्व बाघ दिवस मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ आमाको थर रोजेर वंशजको नागरिकता लिन पाइने प्रसङ्गबाट। आमा वा बाबु मध्ये एउटाको थर र ठेगाना रोजेर नागरिकता लिन पाइने भएको छ। सङ्घीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नागरिकता ऐन संशोधन विधेयकले नागरिकता लिने व्यक्तिलाई आमा वा बाबुको थर र ठेगाना मध्ये एक रोज्न पाउने अधिकार प्रदान गरेको छ। सरकारले 2079 असार 24 गते ल्याएको विधेयकमा यस्तो प्रावधान थिएन। तर सांसदहरूले हालेको संशोधनका आधारमा सरकारले सन्तानलाई नै आमा वा बाबु मध्ये एउटाको थर र ठेगाना रोज्ने अधिकार दिने व्यवस्था थप गरेको हो। नयाँ व्यवस्था थपेर पहिचान सहितको नागरिकता दिने सम्बन्धी प्रावधान राखिएको छ, जहाँ यस ऐन बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिलाई आमा वा बाबुको थर र ठेगाना मध्ये निजले रोजेको थर र ठेगाना उल्लेख गरी नागरिकता दिन सकिने छ भनी लेखिएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माका अनुसार यो प्रावधान अनुसार कुनै पनि दम्पतिका 2 सन्तान वा त्यसभन्दा बढी छन् भने उनीहरूले कसैले आमाको थर र ठेगाना, कसैले बाबुको थर र ठेगाना पनि राख्न सक्ने भनिएको छ। उहाँले उदाहरण दिनुभएको छ। मेरा 2 सन्तान छन् भने एउटाले मेरो र अर्काले मेरो श्रीमानको थर र ठेगाना रोज्न
रोज्न चाहे भने पाउने भई दुवैले एकैतिरको पनि रोज्न पाउने भई उहाँको भनाइ छ। सांसद शर्माका अनुसार नागरिकतामा सन्तानलाई नै आमा वा बाबुमध्ये एकको थर र ठेगाना रोज्न पाउने अधिकार दिनु भनेको छोरीलाई पनि वंशीय अधिकार प्रदान गरिनु हो भनेर भन्नुभएको छ। दर्शक महानुभाव, पछिल्लो समय आएको नागरिकता विधेयकले व्यवस्था गरेको अनुसार आमाको थर रोजेर वंशजको नागरिकता लिन पाइने भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष समितिले प्रतिवेदन तयार पारेको छ। समितिले सचिवालयले तयार पारेको प्रतिवेदनमा करको दर हेरफेर गर्न अनधिकृत व्यक्ति प्रवेश गराएको प्रमाण नभेटिएको लेखेको छ। यसमा सत्ता पक्षमा रहेका सांसदहरू एकमत भएका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले फरक राय दिएका छन्। खगराज अधिकारी, भानुभक्त ढकाल लगायतका एमाले सांसदहरूले आफ्नो राय राखेका थिए। बैठकपछि खगराज अधिकारीले पत्रकारहरूसँग भन्नुभएको छ, प्रतिवेदनमा आफ्ना कुराहरू छन्, कतिपयमा सर्वसम्मति छ, कतिपयमा छलफल नै बाँकी छ उहाँको भनाइ छ। समिति सदस्यहरूका अनुसार एमालेका सांसदहरूले आफ्नै तरिकाले फरक मत राखेका छन्। सबैका फरक मतलाई राखेर तयार प्रतिवेदन शुक्रबार सभामुख अग्निप्रसाद सापकोटालाई बुझाइनेछ। तर सभामुखलाई बुझाउनु अघि वा बुझाएर संसदमा पेश गर्नु अघि पनि निष्कर्षको भाषा फेरि नसक्ने समितिका एक सदस्यले बताउनु भएको छ। सरकारले देशभर प्लास्टिकका फूल गुच्छाको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा पूर्ण रोक लगाएको छ। वन तथा वातावरण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो जानकारी गराएको हो। अब नेपालभर प्लास्टिकबाट बनेका फूल गुच्छाको उत्पादन, आयात, बिक्री, वितरण वा भण्डारण गर्ने काम अवैध मानिनेछ। मन्त्रालयले वातावरण संरक्षण ऐन 2076 को दफा 15 को उपदफा 6 ले दिएको अधिकार प्रयोग गरी यस्तो निर्णय गरेको जनाएको छ। यसअघि भदौ 1 गतेबाट लागू हुने गरी वातावरण विभागले देशभर 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाको प्रयोगमा रोक लगाउने निर्णय गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताउनु भएको हो। वीर अस्पतालको 133औं वार्षिक उत्सवको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भविष्यमा आउन सक्ने विभिन्न महामारीहरूको नियन्त्रणका लागि पनि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताउनुभयो। क्यान्सर जस्ता घातक रोगहरूको समयमा नै सहज ढङ्गले उपचार हुने व्यवस्था मिलाउन पनि सम्बन्धित स्वास्थ्य संस्थाहरूले ध्यान दिने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले क्यान्सर जस्ता घातक रोगका लागि सहज ढङ्गले उपचार गराउन सरकारले बजेट व्यवस्था गरे पनि त्यसको सदुपयोग गर्न नसकेको भन्दै वीर अस्पताल व्यवस्थापनको आलोचना गर्नुभयो। राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित गरेको हो। विधेयकमाथि बिहिबार नै दफावार छलफल प्रारम्भ भएको थियो। विधेयक पारित भएको घोषणा गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले भन्नुभएको छ, हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत भएकाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु भन्नुभएको थियो। यसै बीच उक्त विधेयक पास भएसँगै अब नेपालको नागरिकता लिन चाहने व्यक्तिले आमाको थर रोजेर वंशजको नागरिकता लिन समेत पाउने भएको जनाइएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कारागारहरूलाई खुल्ला स्थानमा स्थानान्तरण गरिने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कारागार विधेयक 2079 माथि छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले अधिकांश कारागारहरू सहरको मध्यभागमा रहेको भन्दै ती कारागारहरूलाई ठूलो भूभागमा स्थानान्तरण गर्ने तथा नयाँ कारागार निर्माण गर्ने सरकारको योजना रहेको बताउनुभयो। उहाँले कारागारको क्षेत्रफल ठूलो बनाएर कैदीबन्दीहरूलाई कृषि उत्पादनको काममा लगाउन सकियोस् भन्ने सरकारको धारणा रहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नागरिकता सम्बन्धी विधेयकको खुकुलो प्रावधानले नेपालमा सङ्गठित अपराध बढ्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा बोल्दै सांसद देवकोटाले विधेयकमा वैवाहिक अङ्गीकृतको सम्बन्धमा खुकुलो प्रावधान राखिएको बताउनु भएको छ। उहाँले भारतमा छोरीलाई विवाह गरेर पठाएमा 7 वर्षसम्म कुर्दा
केही नबोल्ने नेपालीले विदेशी बुहारीलाई नागरिकता दिन भनी 6 महिना पनि कुर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले यो प्रावधानले नेपालमा संगठित किसिमको अपराध बढ्ने बताउनु भएको छ। बन्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले आगामी भदौको 1 गतेबाट सधैँका लागि डम्पिङ साइट बन्द गर्ने चेतावनी दिएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बन्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिले यस्तो चेतावनी दिएको हो। फोहोर मैला व्यवस्थापन गर्दा प्रभावित हुने विशेष संवेदनशील क्षेत्रबाट मानव बस्तीहरू अलग गर्ने लगायत यसअघि महानगरपालिका र सरकारले स्थानीय बासिन्दासँग गरेका सम्झौता कार्यान्वयन नगरी आगामी भदौ 1 गतेबाट फोहोरका गाडीहरू ल्यान्डफिल साइटमा लैजान सधैँका लागि बन्द गरिने बताएका हुन्। कार्यक्रममा बोल्दै बन्चरी डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्रीराम ढुङ्गनाली राज्यका सम्बन्धित अङ्गहरूले फोहोर मैला व्यवस्थापनका नाममा आजभन्दा करिब 50 वर्ष अघिदेखि सत्ता प्राप्तिको मुद्दा बनाएर स्थानीयलाई पीडा र समस्या दिइरहेको बताउनुभयो। उहाँले नागरिकहरूको सम्पत्तिमा पौडी खेलेर ओखर पौवाका जनताहरूको हक अधिकारलाई काठमाडौँ महानगरपालिका लगायतका सम्बन्धित निकायले चासो नदिएको गुनासो गर्नुभयो। उहाँले आगामी भदौ 1 गतेबाट सधैँका लागि उपत्यकाभित्रको फोहोर मैला बन्चरी डाँडा र स्विस्टो ल्यान्डफिल साइटमा फाल्ने कुरा इतिहासको रूपमा भदौ 1 गते घोषणा हुने बताउनु भएको छ। उहाँले आउँदो दिनमा यो वा त्यो बाहनामा फोहोरका लागि छुट नदिने बताउनुभयो। उहाँले कोही पनि नेताको सत्ताका लागि विरासत र अभिष्ट सिद्धिका लागि स्थानीय बासिन्दालाई फोहोर र रोगको शिकार बनाउन नसकिने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको दाबी गर्नुभएको छ। काठमाडौँमा आयोजित डाक्टर दीपक प्रकाश बास्कोटाद्वारा लिखित निष्ठाको यात्रा नामक कृतिको लोकार्पण एवं वैदिक नेपालको भविष्य नामक समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कोइरालाले नेपाललाई श्रीलङ्का नबनाउने हो भने देशमा दण्डहीनताको अन्त्य, भ्रष्टाचार निर्मूल र सुशासन दिन सक्नुपर्ने बताउनुभयो। उहाँले अहिलेका राजनीतिक कर्मीहरू जनताबाट धेरै टाढा भइसके बताउनुभयो। उहाँले राजनीति गर्नेहरूले जनतासँग जोडिन आवश्यक रहेको बताउनुभयो। नेता कोइरालाले जनतासँग जोडिन कन्जुस्याइ गर्दा जनताले राजनीतिको फाइदा लिन नसक्ने जिकिर समेत गर्नुभएको छ। संसदीय समितिले ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन सिंगापुर बीएसओको मागबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने भएको छ। सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले सेवा सुविधाको समेत मारमा परेका सिंगापुरमा कार्यरत ब्रिटिश गोर्खा सैनिकहरूको मागबारे सम्बोधन गर्नका लागि परराष्ट्र मन्त्री खड्कालाई बैठकमा बोलाएर छलफल गर्ने निर्णय गरेको हो। सिंगापुरमा कार्यरत गोर्खा सैनिकहरूको समस्या समाधानबारे समय मिलाएर परराष्ट्र मन्त्री खड्कासँग छलफल गर्ने निर्णय गरिएको समितिकी सभापति पवित्रा निरौला खरेलले जानकारी दिनुभयो। सरकारले प्रदेश र सङ्घको चुनावको मिति घोषणा गर्ने तयारी गरेको छ। प्रेस सेन्टर नेपालका पूर्व पदाधिकारीहरूसँगको भेटमा सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा नै चुनावको मिति घोषणा हुने बताउनुभयो। प्रचण्डका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँलाई फोन गरेर बिहिबार नै चुनावको मिति घोषणा गर्ने तयारी गर्नुभएको थियो। शेरबहादुर देउवाले हिजो मलाई फोन गरेर बैठक राखेर चुनावको मिति घोषणा गर्ने कुरा गर्नुभएको थियो। मैले नागरिकता विधेयक पारित गरेर मात्रै चुनावको मिति घोषणा गर्नु उपयुक्त हुन्छ पक्नुस् भनेको छु। अब बस्ने मन्त्री परिषद बैठकले चुनावको मिति घोषणा गर्छ, प्रेस सेन्टरका पूर्व पदाधिकारीहरूलाई प्रचण्डले भन्नुभएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता बढाउन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा मुलुकको बहुआयामिक विकासका लागि पनि दलहरूले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाहरूको बढीभन्दा बढी सहभागिता गराउनु पर्ने सभामुख सापकोटाको तर्क छ। काठमाडौँमा आयोजित निर्वाचन प्रणाली र महिला प्रतिनिधित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले अहिले मतदाताहरूमा दलगत मतदान गर्ने अभिरुचि देखा परेको उल्लेख गर्दै त्यसलाई हटाउन पनि राजनीतिक दलहरूले आगामी निर्वाचनहरूमा प्रत्यक्षतर्फ निर्वाचन प्रणालीतर्फ महिलाहरूको अधिक प्रतिनिधित्व गराउने कुरामा जोड दिनुपर्ने बताउनुभयो। सभामुख सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रत्यक्षतर्फ महिलाको सहभागिता बढाउन महिला सांसदहरूले पनि आफ्नो दलमा सामूहिक पहल कदमी लिनुपर्ने आवश्यकता औल्याउनु भएको छ।
डाक्टर बाबुराम भट्टराई समूहले आफ्नो दलको नाम नेपाल समाजवादी पार्टी राखेको छ। निर्वाचन आयोगले भट्टराई समूहको आग्रहमा यसअघि नै आयोगमा दर्ता भएको समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरेर नेपाल समाजवादी पार्टी बनाइदिएको हो। भट्टराई समूहका नेता विश्वदीप पाण्डेले निर्वाचन आयोगले समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टी र चुनाव चिन्ह आँखालाई अद्यावधि गरेको बताउनुभयो। यो चुनाव चिन्ह कुनै समय भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको थियो। जनता समाजवादी पार्टी जसपामा विवाद चर्किएका बेला भट्टराई निकट दीपक लामिछानेको अध्यक्षतामा फागुनको 5 गति यो दल निर्वाचन आयोगमा दर्ता भएको थियो। अब यो पार्टीको केन्द्रीय समितिको बैठक बसेर पदाधिकारी चयन हुनेछ। त्यति बेला मात्र भट्टराई सहितका नेताहरू यो पार्टीमा औपचारिक रूपमा रहने उनी निकट नेताहरूले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, विद्यालय र अस्पतालहरूमा निःशुल्क वाइफाई जडान गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा नेपाल टेलिकमको सेवाको गुणस्तरको बारेमा बोल्दै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले आगामी दिनमा नयाँ नीति र कार्यक्रम अनुसार मन्त्रालय अगाडि बढ्ने बताउनुभयो। मन्त्री कार्कीले नेपाल सूचना र सञ्चारको क्षेत्रमा कमजोर नभएको पनि बताउनुभयो। उहाँले नेपाल सूचना र सञ्चारको क्षेत्रमा एसियामा नै कमजोर नभएको तर सुने अवस्था पनि नरहेको बताउनु भएको हो। उहाँले सरकार सूचना तथा सञ्चार क्षेत्रको विकास गर्न सधैँ तत्पर रहेको जिकिर गर्नुभयो। मन्त्री कार्कीले नेपाल टेलिकमले आम नागरिकलाई ई-सिम कार्ड सेवा विस्तार गर्ने तयारीमा रहेको पनि जानकारी दिनुभयो। उहाँले सञ्चारको क्षेत्रमा सन्तुलित विकास नगरी समग्र मुलुकको विकास गर्न नसकिने दावी गर्नुभयो। मन्त्री कार्कीले सरकारले चाँडै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू, विद्यालय र अस्पतालहरूमा निःशुल्क इन्टरनेट जडान गर्ने नीति अगाडि बढाउने चरणमा रहेको बताउनुभयो। संसदीय समितिले सञ्चार प्रविधिको पूर्वाधार निर्माण व्यवस्थित गर्ने युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल पेश गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले यस्तो निर्णय गरेको हो। समितिले नेपाल टेलिकमको सेवा गुणस्तर र ग्रामीण दूरसञ्चार विकास कोष कार्यान्वयनको अवस्थाको बारेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रीसँग छलफल गरेको थियो। छलफलपछि समितिकी सभापति कल्याणी कुमारी खड्काले आम नागरिकलाई अपरिहार्य भइसकेको सञ्चार सम्बन्धी सेवाहरू सुरक्षित रूपमा विस्तार गर्ने, खानेपानी, ढल, विद्युत र सडक विस्तारका कार्यले सञ्चार प्रविधि सम्बन्धी भूमिगत उपकरणहरूमा क्षति रोक्नका लागि सरकारले तत्काल युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल पेश गर्नुपर्ने बताउनुभयो। उहाँले नेपाल टेलिकमको सेवा विस्तार गर्न, गुणस्तरमा सुधार ल्याउन टेलिकमको बीटीएस टावर पनि सँगसँगै उपयुक्त स्थानमा जडान गर्दै जानुपर्ने जरुरी रहेको बताउनुभयो। सभापति खड्काले सरकारका विभिन्न निकायहरूबाट निर्माण गरिने भवनहरूमा नै बीटीएस टावरहरू जडान गर्न मिल्ने गरी आवश्यक मापदण्ड बनाई कार्यान्वयनमा सहजीकरण गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन पनि दिनुभएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समितिको अध्ययन प्रतिवेदनले पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दा कार्यान्वयनको मोडालिटी स्पष्ट नभएको देखाएको छ। राष्ट्रिय सरोकार तथा समन्वय समिति सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदन 2079 राष्ट्रिय सभामा पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदन पेश गर्दै राष्ट्रिय गौरवका आयोजना घोषणा भए पनि कार्यान्वयन गर्ने स्पष्ट मोडालिटी नहुँदा धेरै आयोजनाहरूमा समस्या रहेको बताउनुभयो। सभापति थापाले राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजना छनौट गर्दा रणनीतिक विकास, वित्तीय प्राविधिक तथा व्यवस्थापकीय पक्षहरू समेत समावेश गरी मापदण्ड तथा आधारहरू तयार गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाको आधार तयार गर्दा आयोजनाको नाम तथा वित्तीय सामाजिक विश्लेषण र वातावरणीय मूल्याङ्कन हुने गरी रोजगारी, गरिबी र असमानताको अन्त्य समावेशी हुने विषयलाई समेत ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। आनन्द मैत्रयको रूपमा नयाँ जन्म भएकोमा धेरै बधाई, साथै ओसो परिवारमा भव्य स्वागत छ। सिके राउज्यू अभिनेत्रीबाट सन्यासी बनेकी शोभिता श्रृङ्खलाले आफ्नो फेसबुकमा यस्तो लेखेकी छिन्। यससँगै उनले सार्वजनिक गरेकी छिन् डाक्टर सिके राउतको तस्बिर। फोटो हेरेरै हामीले अनुमान लगाउन सकिन्छ राउत ओसो सन्यासी भएका छन्। कुनै बेला स्वतन्त्र मधेसको माग राखेर चर्चामा आएका राउत अहिले जनमत पार्टी खोलेर बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा होमिएका छन्। उनको पार्टीले गत स्थानीय तहको निर्वाचनमा सप्तरीका केही पालिकामा जित पनि हासिल गरेको छ। आफूलाई गान्धी र बुद्धको बाटोमा रहेको बताउने राउत यसअघि स्वतन्त्र मधेसको नाममा हिंसात्मक आन्दोलनको नेतृत्व गरिरहेका कारण पटक पटक पक्राउ गरेका थिए। उनी राउत यति बेला भने ओसो तपोवनमा प्रकट भए सन्यासीको भेषमा। कहिले सेतो त कतै गेरु वस्त्र धारण गरेर उनले आफ्नो सन्यासी रूपरङ सार्वजनिक गरिसकेका छन्। फेसबुकमा उनको डाक्टर सिके राउत सचिवालय भन्ने एउटा पेज छ जहाँ उनी राजनीतिक वस्त्र उतारेर सन्यासी बनेको प्रश्न देखिन्छ। उक्त पेजमा
उनले गेरु वस्त्रमा आफ्नो फोटो पोस्ट गरेका छन्। पानी परिरहेको मौसम, सानो गोरेटो, उनी छाता ओढेर हिँडेका छन्। त्यही फोटोको क्याप्सन यस्तो लेखिएको छ, मलाई सडकको जरुरत छैन किनभने मैले तपाईँको पदचाप भेटिसकेँ। सन्यासी बन्नका लागि ओशो तपोवन पुगेका राउत त्यहाँ 9 दिनको मिस्टिक रोज मेडिटेसन कोर्स गरेका थिए। त्यस अवधिमा उनले मोबाइल फोन, सामाजिक सञ्जाल केही प्रयोग गरेनन्। विशेष कोर्स सकाएपछि माला लगाएर उनले दीक्षा लिएको बताइएको छ। पोखरामा देशभरका 6 महानगरका मेयर भेला हुने भएका छन्। आज र भोलि पोखरामा मेट्रो मेयर मिट नेपाल हुँदैछ। सम्मेलनमा 6 महानगरपालिकाका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको सहभागिता रहनेछ। सम्मेलनमा महानगर सञ्चालनका विद्यमान कानुन र आवश्यक सुधारका बारेमा छलफल गर्न तथा अनुभव आदान प्रदान गर्नका लागि कार्यक्रम राखिएको पोखराका मेयर धनराज आचार्यले बताउनु भएको छ। रूपन्देहीमा पत्नी हत्याको आरोपमा 1 जना पक्राउ परेका छन्। रूपन्देहीको कञ्चन गाउँपालिका 1 डेलरका 33 वर्षका यमबहादुर थापाले 1000 रुपैयाँ चोरेको रेसमा कुटपिट गर्दा 31 वर्षकी पत्नी सावित्री थापा छेत्रीको मृत्यु भएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सावित्रीले साउनको 10 गते साँझ दराजमा श्रीमानले राखेको 1000 रुपैयाँ झिकेकी थिइन्। राति 2 बजे यमबहादुरले पैसा गन्दा 1000 कम भएपछि श्रीमतीलाई उठाई किन नसोधी पैसा झिकेको भनी कुटपिट गर्दा मृत्यु भएको खुलेको इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक जगन्नाथ मरासेनीले बताउनुभयो। यमबहादुरलाई जान सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न अदालतबाट अनुमति लिइसकेको मरासेनीले बताउनुभयो। ओखलढुङ्गा सिन्धुली जिल्लालाई जोड्ने नवलपुरको पक्की पुलको निर्माण सम्पन्न भएसँगै स्थानीयहरू खुसी भएका छन्। पुलको सबै काम सम्पन्न भइसकेको र आगामी साउन 20 गतेभित्र उद्घाटन गर्ने स्थानीय जनप्रतिनिधिहरूको भनाइ छ। करिब 23 करोड लागतमा बनेको पुल 200 मिटर लामो छ। पुलमा 5 वटा स्पानहरू रहेका छन् भने पुलको चौडाइ 11 मिटरको छ। 2 वटा ठुला सवारी साधन सहज रूपमा उक्त पुल मार्फत पार गर्न सक्ने बताइएको छ। नेपाल भारत सिमानाका जमुनाहा हुँदै भारत जाने नेपालीहरूको सङ्ख्या बढ्न थालेको छ। असारे खेतीबाली सकेर परिवारको आवश्यकता पूरा गर्न दैनिक हजारौं सङ्ख्यामा नेपाली नागरिक भारततर्फ जाँदै गरेको दृश्य जमुनाहा नाकामा देखिन थालेको छ। धान रोपाई गरेर नेपालीहरू आय आर्जनका लागि दैनिक सयौंको सङ्ख्यामा भारत जाने गरेका छन्। धान रोपाई गरिसकेपछि स्वदेशमा काम नपाउने र काम पाए पनि उचित पारिश्रमिक नपाउने कारणले दैनिक नेपालीहरू भारत जान बाध्य भएको जनाइएको छ। बिहिबार शेयर बजार नेप्से 15.44 अङ्कले बढेको छ। मङ्गलबार घटेको बजार बुधबार र बिहिबार भने लगातार बढेको हो। बिहिबार बजार 2127.42 बिन्दुमा पुगेर रोकिएको छ। यस दिन कुल 221 कम्पनीका 72,450 कारोबारबाट 1,19,55,076 किता सेयर किनबेच भएको छ। बिहिबार कारोबार रकम भने 4,97,64,33,105 रुपैयाँको भएको छ। निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र अन्य उपसमूह बाहेक सबै उपसमूहको शेयर मूल्य बढेको छ। सबैभन्दा धेरै वित्त कम्पनीका लगानीकर्ताले कमाएको जनाइएको छ। बिहिबार बिन्दवासिनी हाइड्रो पावर विकास कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। राष्ट्र उत्थान लघुवित्तको शेयर मूल्य समेत सर्किट लेभलमा कारोबार भएको छ। एक्सेल विकास बैंक, हिमालयन पावर, समृद्धि फाइनान्स समेत धेरै मूल्य बढ्ने कम्पनीमा परेका छन्। राधी जलविद्युत कम्पनीको मूल्य सबैभन्दा धेरै 3.91% घटेको छ। बलिफिया हाइड्रो, ग्रिन भेन्चर सहितका कम्पनी धेरै घट्नेमा परेका छन्। अरुण कावेली पावरको सबैभन्दा धेरै कारोबार भएको जनाइएको छ। धेतुपत्र बोर्डले शेयर लगानीकर्ताहरूलाई क्षतिबाट बचाउनका लागि क्षतिपूर्ति कोष सञ्चालन गर्ने घोषणा गरेको छ। धेतुपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आर्थिक वर्ष 2079-80 को बोर्डको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस्तो घोषणा गर्नुभएको हो। उहाँले क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउनका लागि चालु आर्थिक वर्षभित्रै कानुनी आधार तयार पार्ने बताउनुभयो। अध्यक्ष हमालले धेतुपत्र बजारको दायरा बढाउने, बुक बिल्डिङलाई प्रभावकारी बनाउन अटोमेटिक अक्सन सिस्टम लागू गर्ने योजना अगाडि बढाउने बताउनुभयो। उहाँले 5 अर्ब भन्दा बढीको कारोबार गर्ने कम्पनीलाई आइपिओ अनिवार्य हुने कानुन बनाउने तथा नयाँ ब्रोकर थप्ने योजना रहेको बताउनुभयो। अध्यक्ष हमालले वैदेशिक रोजगारीमा रहेका नेपालीले लगानी गर्न सक्ने गरी सी-आस्वाको व्यवस्था गर्ने, एनआरएनएले लगानी गर्न सक्ने ढोका खोल्ने पनि बताउनु भएको छ।
बितेको 24 घण्टामा भारतका विभिन्न भागमा 20,000 भन्दा बढी कोभिड-19 संक्रमण पुष्टि भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। विगत 3 दिनसम्म कोरोना संक्रमितको संख्या 20,000 भन्दा कम रहेको अधिकारीहरूले जनाएका छन्। अहिले भारतमा कोरोना संक्रमितको संख्या 4,39,59,321 पुगेको छ। देशभर 1,46,323 सक्रिय संक्रमित छन्। पछिल्लो एक दिनमा 19,216 संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त भएकाको संख्या 4,32,86,787 पुगेको जनाइएको छ। कोरोना संक्रमणबाट पछिल्लो एक दिनमा 44 जनाको मृत्यु भएको छ। यो सँगै कारोबारबाट 5,26,211 जनाको मृत्यु भएको छ। महामारी सुरु भएता 87 करोड 36 लाख भन्दा बढीको परीक्षण गरिएको छ। सन् 2021 को जनवरी 16 देखि देशभर कोभिड-19 विरुद्ध खोप अभियान जारी छ। अभियान अन्तर्गत हालसम्म 2 अर्ब मात्रा भन्दा बढी खोप लगाइएको सिन्हवाले जनाएको छ। एसियन क्रिकेट काउन्सिल एससीसीले अगस्तको 27 गतेदेखि सेप्टेम्बर 11 सम्म श्रीलङ्कामा हुने तय भएको एसिया कप युएईमा सार्ने निर्णय गरेको छ। श्रीलङ्कामा भइरहेको आर्थिक सङ्कट र प्रदर्शनलाई मध्यनजर गर्दै एसिया कप सारिएको हो। प्रतियोगिता स्थल सार्दा श्रीलङ्काली क्रिकेट समर्थकमा आघात पुग्ने भए पनि अहिलेको परिस्थिति हेरेर तथा श्रीलङ्का क्रिकेट काउन्सिलसँग सल्लाह गरेर नै यो निर्णय लिएको एसपीपीका अध्यक्ष जय शाहले बताएका छन्। एसपीपीका अध्यक्ष शाहले भनेका छन्, खेल स्थल सार्ने निर्णय निकै कठिन कार्य थियो। श्रीलङ्कामा हुने भनिएको प्रतियोगिता सारेर युएई तय गर्नु श्रीलङ्काको अहिलेको आर्थिक अवस्थालाई लिएर लिएको निर्णय हो। हामीले हरसम्म प्रयास गरेका हौँ। भेन्यू मात्रै सारिएको, होस्टिङ अधिकार अन्य सबै श्रीलङ्कामा नै निहित रहने बताइएको छ। खेल युएईमा हुने भए पनि आयोजक भने श्रीलङ्का क्रिकेट बोर्डसँग नै रहने जनाइएको छ। भदौको तेस्रो साता नेपालमा 6औं संस्करणको महिला साफ च्याम्पियनसिप हुँदैछ। च्याम्पियनसिपका लागि यति बेला महिला टोली अभ्यासमा व्यस्त छ। शहीद स्मारक डिभिजन लिग क्लब एपीएफका प्रशिक्षक कुमार थापाले नेपाली महिला टोलीलाई प्रशिक्षण दिइरहेका छन्। उपविजेताभन्दा माथि पुग्न नसकेको टोली घरेलु मैदानमा सदुपयोग गर्दै इतिहास रच्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेको छ। दक्षिण एसियाको प्रतिष्ठा प्रतियोगिता महिला साफको 6औं संस्करण भदौ 21 देखि असोज 3 गतेसम्म आयोजना हुने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले हृदयघातबाट कसरी बच्ने विभिन्न उपायहरू अपनाउन सकिन्छ। हृदयघातबाट बच्न ती उपायहरूको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्न नबिर्सिनुहोला। तारेको तथा भुटेको खानेकुरा सेवन कम गर्नुहोस् र खानामा नुन कम खानुहोस्। आफ्नो तौल सन्तुलित राख्नुहोस्। हरेक दिन नियमित रूपमा आधा घण्टा हिँड्ने बानी गर्नुहोस्। योगा तथा व्यायाम नियमित गर्नु आवश्यक हुन्छ। भोजनमा रेसादार खानेकुराहरू खानु सबैभन्दा उत्तम हो। साथै विभिन्न खानेकुराहरू पनि खान सकिन्छ, जस्तो प्याज। यसको नियमित सेवनले रक्त प्रवाह ठिक राख्दछ, मुटुको धड्कन सन्तुलित गर्न मद्दत गर्दछ, मुटुको जोखिम कम गर्दछ। त्यस्तै अर्को हो गोलभेडा। यसमा पाइने भिटामिन सी, बिटा क्यारोटिन, लाइकोपिन, भिटामिन ए तथा पोटासियम तत्त्वले मुटु रोगको जोखिम घटाउँछ। त्यस्तै अर्को हो लसुन। खाली पेटमा बिहान 2 केस्टा लसुन पानी चपाएर नियमित खाने गर्नुपर्दछ। त्यस्तै अर्को हो गाजरको जुस बनाएर पिउने र सलादको रूपमा खाने गर्नाले यो मुटुको लागि निकै लाभदायक हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई हृदयघातबाट कसरी बच्ने, अपनाउनुहोस् यो उपाय भन्ने विषयवस्तुमा थोरै जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि भिडियोलाई सक्दो शेयर गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।